पहिले तलै सम्म चिन्छ कसले थाहा होला होइन कि यो निकाल्ने हो साथीले यहाँ आउँदो रहेछ उहाँको अन्त हेलो हँ के छ भन नयाँ बजार तिमी नयाँ बजारसम्म त आउनु लाग्यो दुई किलो पठाइदिउँ के भयो त नि त्यही त यहाँ त्यो एकजना हुइकाले भनेर दिनु पाँच छ केजी तिनैको उसमा साथमा पठाउने हो दुई केजी पठाइदिन्छु क्या भोलि म आउँछु क्या काम भयो पुलिस
कामै गर्नु भयो काम मैले भने कामै पसले ठीक वाला नहीं।